परमा मुरारी स्थिरपुरान्तकारी भानु शशि भूमिसुतो बुधश्च गुरुश्च शुक्र शनि राहु र केतु नवै ग्रह शान्तिकरा भवन्तु। नमस्कार, ज्योतिष परामर्शमा तपाईँलाई हार्दिक स्वागत छ। प्राविधिक मित्र रामशरणका साथ म कृष्ण सल हामी छाने। आज मिति विक्रम सम्बत 2076 साल कार्तिक महिनाको 19 गते मङ्गलबार। सूर्य दक्षिणायन परिधावी नाम संवत्सर शरद ऋतु कार्तिक शुक्ल पक्ष रात 6:30 अष्टमी तिथि तदुपरांत नवमी तिथि। कनिष्ठ नक्षत्र चंद्रमा मकर राशिमा, सूर्य भने तुला राशिमा। श्री साके 1941 नेपाल सम्बत 1140 तदनुसार सन 2019 नोभेम्बर 5 तारिक। आज सूर्योदय प्रातः 6:18 हुँदैछ भने सूर्यास्त भने साँझ 5:16 सूर्यास्त हुनेछ। आज कार्तिक महिनाको 19 गते मङ्गलबार। ज्योतिष परामर्शमा लाग्दैछु आजको पञ्चाङ्ग पछि तपाईँको राशिफलतिर। राशिफलका लागि मेष राशि। मेष राशि हुनेका लागि आज तपाईँलाई नोकरी प्राप्त हुने योग परेको छ भने खर्चको महत्त्व पनि बढ्नेछ। मनमा डर त्रास पनि रहिरहनेछ। ईर्ष्याहरण गर्नेबाट तपाईँ सजग रहनुहोला। साझेदारी काममा भने हात नहाल्दा राम्रो हुने देखिन्छ। वृक राशि। कार्यमा विवाद उत्पन्न हुन सक्नेछ भने सामुदायिक हक हितका लागि तपाईँले थोरै चर्चा प्रचारमा पनि अगाडि बढ्नुहुनेछ र तपाईँ जनहितका लागि संरक्षण पनि हुनुहुनेछ भने मिष्टान्न भोजनको पनि योग परेको छ। कृषि चौपाईमा पनि तपाईँलाई आंशिक लाभ हुने योग परेको छ। मिथुन राशि। प्रिय जनसँग वाद विवाद नहोला भन्न सकिन्न। स्वास्थ्यमा पनि ख्याल राख्दा राम्रो हुनेछ। व्यापारमा मनले फाइदा हुने योग परिरहेको छ भने दाम्पत्यमा खटपट हुन सक्नेछ। सन्तानको चिन्ताले तपाईँलाई छाड्ने छैन र रोजगारमा भने तपाईँलाई आंशिक लाभ हुने योग परेको छ। कर्कट राशि। पुरुषार्थ प्राप्त गर्नुहुनेछ भने चिताएको कार्य बन्नाले मनमा उमङ्ग पनि छाउनेछ। यात्राको पनि योग परिरहेको छ भने मध्यान्तर पछि भने कतैबाट नयाँ समाचारले तपाईँको मनमा पनि खिन्नता छाउनेछ। दाम्पत्य सुखमय रहनेछ। माता पिताको चिन्ताले भने तपाईँलाई छाड्ने छैन। सिंह राशि। सिंह राशि हुनेका लागि आज अध्ययनमा बढी समय नदिँदा पढाइमा भने घाटा हुन सक्नेछ। नोक्सान पनि भ्याउनु पर्नेछ भने पशु चौपाईमा पनि तपाईँलाई त्यति राम्रो देखिँदैन। तर व्यापार व्यवसाय भने तपाईँलाई राम्रो रहनेछ भने वैदेशिक यात्राको चर्चा पनि परिचर्चा पनि चल्नेछ भने आफन्तबाट केही सही हुनेछ। कन्या राशि। कन्या राशि हुनेहरूका लागि स्वव्यवसायबाट लाभ हुने योग परेको छ। साहित्यिक कार्यमा तपाईँको रुचि बढ्नेछ। व्यापारमा आंशिक लाभ हुनेछ भने खर्चको मात्रा पनि बढ्नेछ र धार्मिक कृत्यमा सामेल हुने योग पनि परिरहेको छ। तुला राशि। मिष्टान्न भोजनको योग परेको देखिन्छ भने मेहनतले जीवन शैलीमा परिवर्तन आउनेछ र आज टाढिएका व्यक्तिसँग तपाईँको भेट हुने अनि खबर सुन्ने पनि सक्नुहुनेछ भने आजको दिन मध्यान्तर पछि भने केही सुधार हुने योग परेको छ। स्वास्थ्यमा सुधार होला। वृश्चिक राशि। शिक्षा क्षेत्रमा सुधार आउनेछ। कला कौशल्य साहित्यमा तपाईँको प्रगति हुनेछ भने मनोरञ्जनमै तपाईँको दिन बिते पनि खर्चको मात्रा पनि बढ्नेछ। धनु राशि। आज तपाईँलाई प्रेममा धोका हुन सक्छ। स्वास्थ्यमा सुधार हुने योग परेको छ भने मनस्थित मनमा पनि खिन्नता छाउला। आज घरमा अतिथिको आगमन पनि हुनेछ भने सन्तानको चिन्ता पनि त्यतिकै रहनेछ। दाम्पत्य सुखमय बित्नेछ। मकर राशि। दन्त विकारले तपाईँलाई सताउनेछ। सफल यात्राको पनि योग परेको छ भने सामाजिक क्षेत्रमा तपाईँको वर्चस्व नै रहनेछ। कुम्भ राशि। आज तपाईँको घरैसी खर्च बढ्नेछ भने मनमा चिन्ता पनि बढ्नेछ। आँटेको ताकेको काम नपुग्दा मनमा खिन्नता हुनेछ र धैर्य धारण गर्दा तपाईँलाई धेरै राम्रो हुने देखिन्छ। मीन राशि। विद्युतीय सामग्री खरिद बिक्रीमा खर्च हुने योग परेको छ। आज तपाईँको सामान हराउन पनि सक्नेछ। मनमा एक किसिमको कौतूहलता पनि सताउनेछ भने मध्यान्तर पछि भने तपाईँको स्वास्थ्यमा सुधार आउने योग परेको देखिन्छ। यो भयो आजको तपाईँको राशिफल। राशिफल जे जस्तो भए पनि तपाईँ कर्मलाई लिएर जानुहोला, तपाईँलाई भाग्यले साथ दिनेछ। भनिन्छ नि, भाग्य छ भने ढोकामा दुध दुएर कहाँ अडिन्छ। त्यही भएर कर्मै प्रदान गर्नुहोस्, कर्मको पछि भाग्यलाई लाएर आउनेछ। त्यही भएर भगवान्ले गीतामा भन्नु, कर्मण्डा जायते जन्तु, कर्मै बलवान छ, होइन। त्यस कारणले कर्म गर्दा राम्रो हुनेछ। र आज मङ्गलबार, आज शुभ समय रहेको छ।
मध्याह बाह्र बजेबाट 31 बजेसम्म शुभ समय रहनेछ भने राहु समय अपराह तीन बजेबाट 4:30 बजेसम्म अपराह 4:30 राहु समय रहनेछ। राहु समयमा शुभ कर्मलाई विवर्जित गरिएको छ र आजको समय तालिका रहेको छ। प्रात 8:17 रोग बेला रहनेछ, 9:42 उद्योग बेला रहनेछ, 11:07 चौर बेला रहनेछ, तदुपरान्त 12:32 लाभ बेला रहनेछ, 1:57 अमृत बेला हुनेछ, 1:57 3:25 काल बेला रहनेछ, साँझ 4:50 तदुपरान्त शुभ समय रहनेछ भने सूर्यास्त 6:05 रोग बेला रहनेछ। आज मङ्गलबार उत्तरतिरको दिशाको यात्रा भने अशुभ रहनेछ, त्यति शुभ देखिँदैन। र यो भयो आजको समय तालिका पनि यहाँको माझमा प्रस्तुत गरेर तपाईँलाई हाम्रो ज्योतिष परामर्श कार्यक्रम कस्तो लागिरहेको छ, तपाईँको सल्लाह सुझावलाई हामीले अपेक्षा गरेका छौँ। तपाईँ हामीलाई यदि ज्योतिष सम्बन्धी चिना टिप्पण हेराउन चाहनुहुन्छ भने कमेन्ट बक्समा गएर तपाईँको जन्म मिति, महिना, गते, बार र कति बजे यति लेखेर पठाउनु भयो भने हामी फलादेश गरिदिनेछौँ। यति भन्दै प्रविधिमा बसेर सहयोग गर्नुहुने मित्र रामशरणलाई धेरै धन्यवाद दिँदै र हामीलाई सुनेर साथ दिनुहुने तपाईँ सबैलाई धेरै धन्यवाद र आजको दिन तपाईँको शुभ रहोस्। जहाँ हुनुहुन्छ हाँसी खुसी रहनुहोस्। तपाईँको दिन मङ्गलमय रहोस्। जय ज्योतिष।